अँ, अब हामीले 2074 को क्वेसन क्वेसन नम्बर 17 मा यो लङ क्वेसनमा आएको क्वेसन रहेछ 74 मा। यो क्वेसनमा के भनेछ भन्दाखेरि हामीले टाइम सिरिजको डाटालाई अब विश्लेषण गर्ने अरे के है। अनि त्यसपछि कहाँ केबाट भन्दाखेरि रेसियो टु मुभिङ एभरेज मेथड युजिङ मल्टिप्लिकेटिभ मोडल भनेको छ यहाँ क्वेसनमा है। अब यो क्वेसनलाई चाहिँ हामीले पहिला सुरुमा हामीले योभन्दा अगाडिको कुरा चाहिँ यो चाहिँ हामीले पढिसक्यो। मल्टिप्लिकेटिभ मोडलबाट हामीले चाहिँ सिजनल इन्डेक्स क्यालकुलेट गरिसक्यो। त्यतिखेर हामीलाई के थियो भन्दाखेरि यो 10 मार्क्समा आएको भएर हामीलाई के थियो भन्दाखेरि सजिलो यो टेबल चाहिँ यहाँसम्म त प्रश्न त हामीलाई त दिएको हो नि त होइन। यहाँसम्म हामीलाई अलरेडी क्वेसन चाहिँ रेडिमेड दिएको यहाँसम्म त सारेको त्यसपछिको हामीले यहाँ चाहिँ एक स्टेप दुई स्टेप तिन स्टेप चाहिँ हामीले चाहिँ गरेको। यहाँसम्मको जुन प्रश्न छ यहाँसम्मको योभन्दा माथिको प्रश्न छ यो क्वेसन चाहिँ रेडिमेड भएको भएर पो हामीलाई 3 स्टेपमा एन्सर आयो र। तर यो 74 मा आएको प्रश्न 74 मा आएको प्रश्न कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ यो नै हामीले तयार पार्नु पर्ने भयो कि यो क्वेसन भएर यसपछि चाहिँ हामीले मल्टिप्लिकेटिभ मोडलबाट सिजनल इन्डेक्स क्यालकुलेट गर भन्यो भने त 3 स्टेपमा एन्सर आयो। तर हाम्रो क्वेसनमा यो नै छैन कि आज। भनेपछि यो चिज कसरी आउँछ त भन्दाखेरि रेसियो टु मुभिङ एभरेजबाट हामीले सबभन्दा पहिला यो भ्यालु फाइन्ड गर्ने तर्फ लाग्न पर्यो किनकि यहाँ लङ क्वेसनमा आएको भएर हामीलाई यो रेडिमेड छैन। यो नै रेडिमेड नभएपछि त हामीले सुरुमा के गर्न पर्यो त्यो दिएको प्रश्न 74 मा दिएको प्रश्नमा त्यहाँबाट प्रश्नबाट हामीले के गर्न पर्यो मुभिङ एभरेजको हेल्पबाट हामीले क्वेसन यो जस्तो खालको ढाँचामा ल्याउन पर्यो है। यस्तो रूपमा क्वेसनलाई ल्याइसकेपछि बल्ल हामीले यो 3 स्टेप गर्ने हो। त्यस कारणले यो 74 मा आएको क्वेसन लामो हो है। अब यहाँ मैले तिमीहरूलाई त्यही भएर यहाँ मैले चाहिँ यो क्वेसन चाहिँ सल्भ गरेर अलरेडी यहाँ चाहिँ ल्याएको छु। यसमा के गर्न पर्यो भन्दाखेरि सबभन्दा पहिला इयर हेर्नुहोस् त यहाँ क्वेसनमा हेर्नु सबैले इयर दिएको छ 2074 को क्वेसन हेर्नु होला। इयर दिएको छ यहाँ 2008 भित्र पनि के छ इयर भित्र पनि Q1 Q2 Q3 Q4 दिएको छ के है। अनि मैले के गरेँ इयर 2008 मा Q1 Q2 Q3 Q4 सारियो। यहाँ दिएको भ्यालु के छ 56 त्यसपछि Q1 मा 56 Q2 मा 70 गर्दै गर्दै म सारेँ। यसै गरी 2009 पनि सारेँ मैले 9 को पनि भ्यालुहरू चारवटा क्वार्टर 2009 मा पनि Q1 Q2 Q3 Q4 दिएछ सारियो। 2010 को सारियो 2011 को पनि सारियो। यहाँ 16 वटा भयो के त्यसपछि क्वार्टरहरू। अनि यसलाई चाहिँ हामीले त्यो क्वेसनको फर्ममा यो क्वेसनलाई चाहिँ यसरी सारेपछि अब हामीले मल्टिप्लिकेटिभ मोडलबाट सिजनल इन्डेक्स क्यालकुलेट गर्नको लागि अब हामीले सबभन्दा पहिलो स्टेप काम के गर्न पर्यो यहाँसम्म त मैले सारेको क्वेसन हेरेर सारेको। त्यसपछि 4 इयरली होइन यो क्वार्टरलीमा छ क्वेसन 4 क्वार्टरली मुभिङ एभरेज सरी 4 क्वार्टरली मुभिङ टोटल सबभन्दा पहिला हामीले टोटल फाइन्ड गर्नु पर्यो। त्यसपछि यहाँ हेर 56 प्लस 70 प्लस 80 प्लस 60 गर्दाखेरि यसको मिड भ्यालु यसको मिड यो चारवटाको मिड कहाँ पर्यो यहाँनिर पर्यो। त्यस कारणले हामीले यहाँ 266 लेखिएको छ है। त्यसपछि फेरि 56 हट्यो 56 लाई हटाउने के गर्ने 70 अनि 56 माथिको एउटा हटाउने 56 हटेपछि 70 प्लस 80 प्लस 60 प्लस 57 गर्दाखेरि हाम्रो यहाँबाट यहाँसम्मको भ्यालु हामीले के गर्छौँ यस्तो गरेर यसको चाहिँ यो चारवटा 1 2 3 4वटाको भ्यालु चाहिँ हामीले यहाँ लेख्यौँ यो भ्यालु 267 आएको छ है। यहाँ अलिकति म क्लोज लग्छु यो भ्यालुहरू देखिएन। यहाँ चाहिँ हामीले यसरी हेरौँ। अब यहाँ चाहिँ हामीले के गर्ने भन्दाखेरि एउटा दुईटा तिनटा चारवटाको सम भ्यालु हामीले 266 यहाँ लेख्यौँ। त्यसपछि हामीले के गर्ने भन्दाखेरि 56 लाई हटाउने अनि त्यसपछि के गर्ने मुभिङ भनेको त 56 हटाएपछि हामीले के गर्न पर्यो अर्को जोड्न पर्यो 70 प्लस 80 प्लस फेरि 60 अब जोड्न पर्यो यो फेरि अर्को माथिको 56 हटाउने 57 जोड्ने भनेको 1 ले बढ्यो 56 हटाएर 57 लाई जोड्नु भनेको 1 ले बढ्यो त्यही भएर 266 मा 267 भयो। यसै गरी फेरि अब 70 हटाउने
80 प्लस 60 प्लस 57 प्लस 73 जोड्दाखेरि के हुन्छ? यहाँ फेरि हाम्रो भ्यालु यहाँनिर आएर लेख्ने, के गर्ने? 70 हटाउने है, अनि 73 फेरि जोड्ने। 3 ले बढ्यो। 70 हटाएर 73 जोड्दाखेरि 3 ले बढ्यो भनेपछि 267 मा 267 मा 3 थपिदिने। यसै गरी हाम्रो पुरै भ्यालुहरू, अब म चाहिँ टाइम धेरै लस गर्न चाहन्न। यो चाहिँ यसै गरी आएको हो, यो फेरि यसै गरी आएको, एउटा छोड्दै तलको एउटा जोड्दै, फेरि अर्को भ्यालु यहाँको छोड्दै तलको एउटा भ्यालु जोड्दै गर्दा गर्दा यत्रो भ्यालुहरू आए। यो सब भ्यालुहरू हामीले यसरी लेखियो। अनि त्यसपछि हाम्रो यहाँसम्म लेखेपछि त यहाँसम्म हामीले लेखियो। लेखेपछि के गर्ने? 66 लाई छोडेर अब के गर्नु पर्यो? 66 लाई छोड्ने, 83 प्लस 87 प्लस 67 प्लस 4 वटा हुन पर्यो नि त। छ र यहाँ? छैन। भनेपछि यो भन्दा तल अब जान सकेन कि 66 बाट 4 वटा भनेको त 67 सम्म त यहाँसम्म त आयो है। त्यसपछि 4 वटा भ्यालु, हाम्रो यो 4 वटा भ्यालु चाहिँ आएपछि त्यसपछि एउटा, दुईटा, तीनटा, 4 वटा नभएको भएर यो हामीले ग्याप हुन्छ। यो ग्याप, यो पनि ग्याप। एउटा कुरा मैले अघि नै पनि भने, यो 67 चाहिँ क्वेसनमा चाहिँ मिस्टेकली यहाँनिर हाम्रो यो 67 थिएन कि, यहाँ हाम्रो 87 दिएको थियो कि। 87 क्वेसनमा दिए पनि यो क्वेसन चाहिँ हामीले 87 रङ थियो। खास वास्तवमा चाहिँ हामीलाई एक्जाममा आएको चाहिँ 67 थियो भनेर सच्चाइ यो पनि यो 67 है। प्लिज लास्टको भ्यालु प्रश्नमा हेर्नुहोस्, त्यहाँ चाहिँ 87 दिएको छ। त्यो 87 होइन, त्यो 67 हो। यसरी हामीले यो लाइन गरियो। अब त्यसपछि हामीले के गर्छौँ? यहाँ 4 क्वार्टरली मुभिङ, अब यहाँ सुरुमा टोटल गरियो। अब के गर्ने? अब भनेको यसलाई 4 ले भाग गरेर एभरेज फाइन्ड गर्ने। 4 ले भाग गर्ने प्लिज। यो किनकि 266 भन्ने भ्यालु 4 वटा अङ्क जोडेर आएको भएर 266 डिभाइड बाई 4 गर्दा यो भ्यालु आयो। सिधा यसको लेख्नु होला, सिधा यसलाई पनि 4 ले भाग गरेर आएको, 4 ले भाग गरेर, 4 ले भाग गरेर, यसै गरी पुरै यो जे छ यसको आफ्नो आफ्नो ठाउँमा यो आयो। अब के गर्नु होला भन्दा लास्ट एउटा स्टेप हामीले के गर्नु पर्यो? सेन्टर। किनकि हेर्नु न, यो 66 कहाँ पर्यो हेर्नु त? 66.5 भन्ने भ्यालु कहाँ पर्यो भन्दा थियो? यहाँ त हाम्रो सिधा कहाँ पर्यो भन्दाखेरि त यहाँ त यो, अब हामीले हेर्दै हेर्दै जाँदाखेरि यहाँ त कुनै लाइनमा परेन। त्यही भएर न Q2 मा पर्यो न Q3 मा पर्यो। कहाँ पर्यो? यसरी आउँदाखेरि त यहाँ पर्यो। यो भनेको त न Q2 हो न Q3 हो। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि 4 वटा, 4 वटा हामीले लिएको हुनाले अब के गर्न पर्छ? त्यो सेन्टर भएन है। अब 66.5 प्लस 66.75 यो दुईटा जोड्ने प्लिज। यो दुईटा जोड्ने, यो दुईटा अङ्क जोडेर 2 ले भाग गर्दा कहाँ गयो? ट्याक्क यहाँ चाहिँ लाइनमा पर्यो कि Q3 मा ठ्याक्कै। Q1 खाली, Q2 खाली, अनि त्यसपछि के छ? Q3 मा भ्यालु। फेरि अब यो कहाँबाट आएको भन्दाखेरि यो प्लस यो दुईटा जोड्ने अनि 2 ले भाग गर्ने, यहाँ आयो। सेन्टर आयो कि। अघि यो सेन्टरमा थिएन हेर्नु त, लाइनमा छ। न यो लाइनमा छ न यो लाइनमा। हेर्नु त, यहाँ पनि परेन, यहाँ पनि परेन, यो त यहाँ बिचमा धर्कोमा परेको थियो। भनेपछि यसलाई सेन्टर गर्न के गर्नुपर्छ? दुईटा जोड्ने, 2 ले भाग गर्ने, फेरि दुईटा जोड्ने, 2 ले भाग गर्ने, फेरि दुईटा जोड्ने, 2 ले भाग गर्ने, गर्दै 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 हामी लास्टको दुईटा स्टेप पनि छोडिन्छ, सुरुको पनि दुईटा स्टेप छोडियो। अब हामीले के गर्ने भन्दाखेरि यहाँ हाम्रो लास्ट स्टेप बाँकी छ। हामीले त्यो क्वेसन जुन तयार गर्न छ नि, यहाँ हाम्रो प्रश्न फेरि हेरौँ एकचोटि। यस्तो मोडलमा ल्याउनको लागि हामीले यो काम गर्नु पर्यो। हाम्रो अस्तिको प्रश्नमा 64 मा चाहिँ हाम्रो के थियो? 64 मा अथवा 67 मा है, 68 मा हाम्रो सेम टाइप्सको क्वेसन थियो। त्यतिखेर के थियो? यो भ्यालुहरू हाम्रो क्वेसनले अलरेडी दिइसकेको थियो है। यो भ्यालुहरू दिइसकेको थियो भनेपछि अब हामीले के गर्ने? यो चिज खोज्दैछौँ। यो चिज खोज्दा कसरी खोज्ने? यहाँसम्मको त आइसक्यो, यहाँसम्म त हाम्रो आइसक्यो। अब यसलाई हामीले के गर्ने? यो भनेको के हो? ट्रेन्ड एलिमिनेटेड भ्यालु। ट्रेन्ड एलिमिनेटेड भ्यालु खोज्दैछौँ भनेपछि यो भ्यालु खोज्ने के गर्ने? वाइ। क्वेसनमा दिएको भ्यालु वाइ, अनि यसलाई चाहिँ हामीले वाइसी भन्छौँ कि, हाम्रो यहाँबाट आएकोलाई वाइसी भन्छौँ। यसलाई सेन्टर भ्यालुलाई हामीले वाइसी भन्छौँ। क्वेसनमै दिएको भ्यालु फेरि के हो त भन्दाखेरि वाइ हो, हाम्रो प्रश्नमा दिएको भ्यालु। अनि हामीले फर्मुला के हो त भन्दाखेरि, प्लिज, फर्मुला के हो त भन्दा यसको भ्यालु, ट्रेन्ड भ्यालु होइन। यो भ्यालुमा अब के गर्ने? वाइलाई वाइसी ले भाग गरेर इन्टु 100 गरेपछि आउँछ। यहाँ ड्यास छ, गर्नु परेन। यहाँ ड्यास थियो, गर्नु परेन। अब यो कहाँबाट आएको?
120 पोइन्ट समथिङ कहाँबाट आएको थाहा छ? y भनेको यसको कति छ? यहाँ छ यसको y। यो 80 डिभाइड बाई है के आछ यहाँ 66.625 तपाईले यहाँ मैले गरेको पनि देखाइदिन्छु हजुर 80 डिभाइड बाई 66.625 भन्दाखेरि के आउँछ यो इन्टु 100 त गर्न पर्यो 120 पोइन्ट समथिङ आएको छ नि यो चाहिँ 120 पोइन्ट समथिङ 120.075 आछ यहाँ मैले 120.075 यसरी आएको फेरि के गर्ने हाम्रो रुल्स के हो y भनेको यहाँ छ अब यसको सिधा हेर्नुस् है यसको सिधा हेर्नुस् है कहाँ छ यहाँ यसको सिधा हेर्दाखेरि यहाँ त अब 60 छ 60 डिभाइड बाई 67.125 गर्नुस् इन्टु 100 गर्नुस् यो भ्यालु आउँछ अब यो भ्यालु कहाँबाट आएको यो कहाँबाट आएको भन्दाखेरि यसको y यसको सिधा y कहाँ छ यसको y खोज्दै जाँदाखेरि यसको y त 57 पो रहेछ 57 डिभाइड बाई yc भनेको त के हो सेन्ट्रल भ्यालु हो yc कति छ 68.25 त्यो अङ्क है भाग गर्दा यति आयो अनि यो कहाँबाट आएको 105 यसको y खै त यसको y खोज्दै जाँदाखेरि 73 डिभाइड बाई 69.25 गर्दाखेरि यो भ्यालु आएको इन्टु 100 त गर्नै पर्यो यसै गरी प्रत्येक y लाई yc ले डिभाइड गर्दाखेरि आफ्नो आफ्नो लाइनको यो भ्यालु आयो तपाईको यो भ्यालु आइसकेपछि यो भ्यालु आएपछि अब हाम्रो क्वेशन बल्ल बन्छ अब हामीले के गर्छौं यहाँनिर अब हामीले क्वेशन अब बल्ल हाम्रो यसपछिको स्टेपमा भाइ बहिनीहरुलाई गर्न छोड्दियौ कि जस्तो लाग्छ यसपछिको स्टेप के हुन्छ भन्दाखेरि यहाँ चाहिँ अस्ति हामीले सारे जस्तै यता इयर लेखौं यहाँ हाम्रो इयर चाहिँ 2008 है 2009 2010 2011 अनि यहाँ के छ Q1 Q2 Q3 Q4 अनि यसलाई के भन्छ अरे यसलाई हामीले के भन्छौं अरे यो भ्यालुलाई हामीले के भन्छौं ट्रेन्ड एलिमिनेटेड भ्यालुहरु हामीले यत्रो दुःखको बावजुद बल्ल यो क्वेशन हामीले अस्ति गरे जस्तो फर्ममा आउँदै छौं हेर यहाँ हाम्रो यहाँ हेर माथि यहाँ के छ सुरुमा ड्याश 2008 मा हेर त यहाँ 2008 को डाटामा हाम्रो के छ 8 को सुरुको त दुईटा ड्याश छ त्यसपछि के छ दुईवटा ड्याश पछि हाम्रो के छ 120 पोइन्ट अब यहाँ हामीले 120.075 लेख्छौं त्यसपछि के छ अरे 89.386 छ यसै गरी फेरि हाम्रो हेर यहाँ त्यसपछिको स्टेप भनेको हाम्रो यहाँ दिएको छ 83.517 यसै गरी अर्को छ प्लिज 105.415 यसै गरी त्यसपछि फेरि 123.077 छ त्यसपछिको भ्यालु 88.099 छ यस्तै गरी सार्ने फेरि प्रत्येक सार्ने कहाँसम्म पुरै सार्ने 84.507 फेरि अर्को 102.957 फेरि अर्को चाहिँ 102 पछि 102 पोइन्ट भनेपछि 123 त्यसपछि 123 पो रहेछ सरी 123 ल यहाँ रफ भयो यसै गरी गर्ने त्यसपछि त मैले भनिसके त्यसपछि त सेम अस्ति हामीले गरे जस्तै क्वेशन है त्यसपछि भाइ बहिनीहरुलाई अब हामीले अब यहाँ प्लिज यो पुरै सार्नु है यो सार्नु अनि यो सार यहाँ ड्याश छ
अनि के हुन्छ यो जोड्ने टोटल यहाँ आउँछ यहाँ हामीले टोटल त गर्न पर्यो यो जोड्यो है अनि यहाँको जोड्ने टोटल त आउँछ त्यसपछि यो पनि जोड्दाखेरि टोटल आउँछ त्यसपछि यो जोड्दा टोटल आउँछ अब के गर्ने अरे हामीले एभरेज फाइन्ड गर्ने एभरेज भनेको के हो यहाँ हेर एउटा ड्यास छ इयर चारवटा भए पनि यहाँ ड्यास छ भने चाहिँ तिनवटा अङ्क यहाँ त अङ्क छ नि त मैले त एकछिनलाई त्यसै यहाँ तिमीहरूलाई मानौ भनेर यस्तो गरेको यहाँ तिमीहरूले सार्छौ गर्छौ यहाँ ड्यास छ भने चाहिँ तिनवटा अङ्क जोडिएर यो भ्यालु आएको भने चाहिँ यसलाई के गर्छ यो अङ्कलाई 3ले डिभाइड गर्छ एभरेज आउँछ है यसलाई पनि 3ले डिभाइड गर्छ एभरेज आउँछ यसलाई पनि 3ले डिभाइड गर्ने एभरेज आयो यसलाई पनि 3ले डिभाइड गर्ने एभरेज आयो अब यो प्लिज यो चाहिँ 400 आउँछ कि आउन्न टेस्ट गर्नु होला यहाँ टोटल त चाहियो नि अब यो प्लस यो प्लस यो प्लस यो गर्दा यहाँ 400 आएन भने हामीले के गर्नुपर्छ अरे 400 नआएपछि हामीले एउटा काम गर्नुपर्छ एडजस्टेड सिजनल इन्डेक्स भनेर हामीले फाइन्ड गर्नुपर्छ यहाँ 400 आउन्न के यहाँ 400 नआएर के आउन सक्छ भन्दा 399 आउन पनि सक्छ यहाँ 400 नआएर 401 आउन पनि सक्छ 400 आयो भने त काम भ्याइयो है त्यसपछि यहाँ 400 आउन्न त्यसपछि हामीले के गर्छौँ भने यहाँ हामीले के भन्ने एउटा भ्यालु फाइन्ड गर्छौँ जुन कुरा अस्ति भनिएको छ त्यही भएर यो यहाँ चाहिँ मैले धेरै जोडसँग भनिनँ के भनेको यो आउनु पर्ने 400 डिभाइड बाई के आउँछ यहाँ आउनु पर्ने 400 डिभाइड बाई यहाँ जे आउँछ नि त्यो भ्यालुहरू लेख्नु अनि यहाँ त केही न केही त आउँछ अनि यहाँ आएको अङ्कले यसलाई योसँग मल्टिप्लाई गर्नु यहाँ लेख्नु यसलाई योसँग मल्टिप्लाई गर्नु यहाँ लेख्नु यसलाई योसँग मल्टिप्लाई गर्नु यहाँ लेख्नु फेरि यसलाई पनि यसै गरी यहाँ लेख्ने अनि अब सच्याइसकेपछि यो प्लस यो प्लस यो प्लस यो चारवटा जोड्दाखेरि 400 100% आउँछ अब यहाँ 400 आउन्न होइन यहाँ 400 नआउँदाखेरि हामीले यो काम गर्न पर्यो तर अब सच्याइसकेपछि पनि 400 नआउने भन्ने कुरो हुन्न अब यो चारवटा भ्यालु जोड्दा यो 400 आउँछ अनि त्यहाँ फिनिस हुन्छ है यसरी हाम्रो यो चाहिँ च्याप्टर चाहिँ सकिन्छ वास्तवमा क्वेसन पनि सकियो च्याप्टर पनि सकियो